नमस्कार, स्वागत छ समिट टाइम्स मा। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचार। 30 करोड भन्दा अधिक मूल्यको सुन सहित 3 पक्राउ। पूर्व मुख्यमन्त्री लिम्बू पञ्चतत्वमा विलीन। भाजपा सिक्किमका उपाध्यक्ष जीडी अग्रवालको निधन। जंगली जनावरको आक्रमणमा दिइने क्षतिपूर्ति दरमा संशोधन। थपियो 51 वटा कोरोना पोजिटिभ मामिला। अनि मास्टर ट्रेनरहरूलाई 4 दिने तालिम प्रदान। Sorry, Mom. So sorry, Mrs. Roy, we got a bit late. Can I make it up to you with a cup of coffee? Sure. Why not? Wicked! The new Vitara Brezza with a powerful 1.5 liter petrol engine. Power to be wicked. अब समाचार विस्तारमा। खोरीबारी थाना अन्तर्गत चेंग्रामारी चेकपोस्टमा जाँच अवधि पुलिस र आबकारी विभागको संयुक्त टिमले WB नम्बरको वाहनबाट 130 वटा सुन बरामद गरेको छ। बरामद सुनको वजन 21 केजी 573 ग्राम रहेको छ, जसको बजार मूल्य 30 करोड भन्दा अधिक रहेको छ। दार्जिलिङका पुलिसबाट प्राप्त जानकारी अनुसार यस मामिलामा वाहनका चालक सहित 3 जनालाई पक्राउ गरिएको छ। गुवाहाटीबाट सिलगढी ल्याइएको उक्त सुनको बिस्कुट बिहार लैजाने तस्करहरूको योजना थियो। पुलिसले यस सम्बन्धमा गहन छानबिन गरिरहेको छ। पूर्व मुख्यमन्त्री सञ्चमान लिम्बू पञ्चतत्वमा विलीन भएका छन्। आज उनको अन्तिम संस्कार पश्चिम सिक्किमको हि गाउँमा राजकीय सम्मानका साथ सम्पन्न भयो। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङसँगै सांसद इन्द्रहाङ सुब्बा, मन्त्रीगण र विधायकगण उनलाई श्रद्धाञ्जली अर्पण गर्न हि गाउँ पुगेका थिए। लिम्बूको सम्मानमा आज सरकारी बिदा घोषित गरिएकाले आज कुनै प्रकारको सरकारी कार्यक्रम र गतिविधिहरू भएनन्। भारतीय जनता पार्टी सिक्किम प्रदेशका वरिष्ठ उपाध्यक्ष घनश्याम दास अग्रवालको आज असामयिक निधन भएको छ। 73 वर्षीय अग्रवाल गत केही दिनदेखि बिरामी अवस्थामा गान्तोकस्थित एसटिएनएम अस्पतालमा उपचाराधीन थिए। भाजपा सिक्किम शाखाले एक निष्ठावान र कर्तव्यपरायण कार्यकर्ता गुमाएको बताउँदै गहिरो शोक व्यक्त गरेको छ। अग्रवालले लामो समयसम्म राष्ट्रिय स्वयंसेवक सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर सेवा पुर्याएको पार्टीले जनाएको छ। सिक्किम सरकारले जङ्गली जनावरको आक्रमणमा पर्नेहरूका लागि प्रदान गरिने क्षतिपूर्ति राशिमा संशोधन गरेको छ। 6 नोभेम्बरको दिन वन विभागले एउटा अधिसूचना मार्फत क्षतिपूर्तिको संशोधन दर जारी गरेको छ। अब उसो जङ्गली जनावरको आक्रमणमा परेर सामान्य घाइते हुनेहरूलाई 50,000 रुपियाँ, गम्भीर घाइते हुनेलाई 2 लाख र मृत्यु हुनेको परिवारलाई 6 लाख रुपियाँ प्रदान गरिनेछ। यसअघि यो क्षतिपूर्ति राशि 25,000, 1 लाख र 4 लाख रुपियाँ थियो। सिक्किममा आज 51 वटा कोरोना पोजिटिभ मामिला थपिएको छ। एक्टिभ मामिलाको सङ्ख्या घट्दै गएको स्थितिबीच आज थपिएको मामिलाले फेरि 305 पुर्याएको छ। आज आएका 51 वटा नयाँ मामिलाहरूमध्ये 49 वटा पूर्व सिक्किमबाट र 2 वटा पश्चिम सिक्किमबाट रहेको छ। अर्कोतिर आज 13 जना आइसोलेसनबाट सामान्य जीवनमा फर्केका छन्। यसरी आजको दिनसम्म फर्कनेहरूको कुल सङ्ख्या 3839 पुगेको छ। आज एक व्यक्तिको मृत्युसितै कोरोना संक्रमितको मृत्युको सङ्ख्या 80 पुगेको छ। ग्राम विकास विभाग अन्तर्गत सिक्किम ग्रामीण जीविकोपार्जन अभियानको तत्वावधानमा मास्टर ट्रेनरहरूलाई लिएर खाना, पोषण, स्वास्थ्य तथा अन्य विषयमाथि 6 नोभेम्बरदेखि 9 नोभेम्बरसम्म गान्तोकमा 4 दिने प्रशिक्षण सम्पन्न भयो। प्रशिक्षणका लागि एनआरओले आवश्यक सहयोग प्रदान गरेको थियो। ग्रामीण जीविकोपार्जन अभियानका अभियान निदेशक तथा विभागका आयुक्त डाक्टर पी सेन्थिल कुमारले यस प्रशिक्षणको उद्घाटन गरेका थिए। प्रशिक्षणमा 50 जनाको सहभागिता रहेको थियो। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।